सुन्दर समृद्ध र विकसित उमाकुण्डको आधार कृषि, पर्यटन, जलस्रोत र सम्पन्न पूर्वाधार। नमस्कार, रेडियो कार्यक्रम हाम्रो उमाकुण्डमा हार्दिक स्वागत छ। म राजन महतारा छेत्री अनि म जानुका श्रेष्ठको पनि स्वागत छ। रेडियो कार्यक्रम हाम्रो उमाकुण्ड गाउँपालिकाको समन्वयमा तयार पारिएको रेडियो कार्यक्रम हो। यो कार्यक्रममा हामी उमाकुण्ड गाउँपालिकाले गरेका विकास निर्माणका कामहरू, गाउँपालिकामा भएका विभिन्न गतिविधिहरू र गाउँपालिकावासीका प्रश्न, जिज्ञासा र गुनासाहरूलाई समेट्नेछौँ। हाम्रो उमाकुण्ड रेडियो कार्यक्रम रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जले उत्पादन गरेको हो। यो कार्यक्रम रामेछाप जिल्लाका 6वटा रेडियोहरू हजुरको रेडियो, रेडियो रामेछाप, रेडियो तीनलाल, रेडियो तिफदी, रेडियो झङ्कार र रेडियो इनर्जीमा हरेक हप्ताको सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। यो कार्यक्रमको पुनः प्रसारण तपाईँले हजुरको रेडियोबाट भिन्न बार र भिन्न समयमा सुन्न सक्नुहुन्छ। रामेछाप जिल्लाको उत्तरी भूभागमा अवस्थित उमाकुण्ड गाउँपालिका रामेछाप जिल्लाको प्रचुर सम्भावनाले भरिएको गाउँपालिका हो। यो गाउँपालिका भौगोलिक हिसाबले रामेछाप जिल्लाकै सबैभन्दा ठुलो गाउँपालिका हो। जम्मा 7वटा वडा रहेको यो गाउँपालिकाको जनसङ्ख्या 17,601 रहेको छ। यो गाउँपालिका 451.99 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ भने उमाकुण्ड गाउँपालिकाको केन्द्र हाल वडा नम्बर 4 प्रीतिको च्यादुलमा रहेको छ। उमाकुण्ड गाउँपालिकाको पूर्वमा सोलुखुम्बु र ओखलढुङ्गा जिल्ला, पश्चिममा रामेछाप जिल्लाको गोकुलगङ्गा गाउँपालिका, उत्तरमा सोलुखुम्बु र दोलखा जिल्ला र दक्षिणमा ओखलढुङ्गा र रामेछाप जिल्लाको लिखु तामाकोसी गाउँपालिका पर्छ। भौगोलिक विकटताको कारण यो गाउँपालिकाको समृद्धिमा निकै ठुलो चुनौती देखिन्छ। विकास निर्माणको क्षेत्रमा निकै पछाडि परेको छ उमाकुण्ड गाउँपालिका। स्थानीय सरकार आएसँगै विकास निर्माणले उमाकुण्ड गाउँपालिकामा गति लिन थालेको छ। उमाकुण्ड गाउँपालिकाको समृद्धिको आधार भनेको कृषि, पर्यटन र जलस्रोत नै हो। उमाकुण्ड गाउँपालिकाका धार्मिक, ऐतिहासिक र रमणीय स्थलले भरिभराउ गाउँपालिका हो। धार्मिक तथा पर्यटकीय हिसाबले महत्त्वपूर्ण मानिने 5 पोखरी, जट्टा पोखरी लगायतका महत्त्वपूर्ण ताल, तलैया प्रवेश गर्ने मुख्य प्रवेशद्वार उमाकुण्ड गाउँपालिका नै हो। त्यसबाहेक उमाकुण्ड गाउँपालिकामा ऐतिहासिक तथा धार्मिक स्थल तामे डाँडा क्षेत्र, उमा तीर्थ मन्दिर, विभिन्न चण्डी मन्दिर लगायत धेरै ऐतिहासिक तथा धार्मिक स्थलहरू रहेको छ भने गाउँपालिकाको प्रत्येक वडामा धार्मिक तथा पर्यटकीय हिसाबले महत्त्वपूर्ण स्थल रहेको छ। जलस्रोतको क्षेत्रमा धनी उमाकुण्ड गाउँपालिकामा धेरै सम्भावना छ। हाल पनि उमाकुण्ड गाउँपालिकामा 5वटा भन्दा बढी हाइड्रो पावरहरू निर्माण भइरहेको छ भने अन्य हाइड्रो पावर निर्माणको लागि सम्भाव्यता अध्ययन लगायतको काम समेत भइरहेको छ। कृषि र पशुपालनको लागि अत्याधिक सम्भावना रहेको गाउँपालिकाको वडा नम्बर 1 गुम्देल लगायत अन्य क्षेत्रमा लोपन्मुख चौरी पालन व्यवसाय सञ्चालनमा छ। उमाकुण्ड गाउँपालिकामा कृषिमा आलु, किवी, अलैँची, चिया लगायतको नगदे बालीको प्रशस्त खेती भइरहेको छ। उमाकुण्ड गाउँपालिका बहुमूल्य जडीबुटीको भण्डारको रूपमा पनि परिचित गाउँपालिका हो। सुखी र समृद्धि उमाकुण्डको आधार जलस्रोत, कृषि र पर्यटन सम्पन्नताको पूर्वाधार भनेर हामीले यी चिजलाई प्रयोग गर्दै उमाकुण्डलाई समृद्धि बनाउने कुरा हाम्रो परिकल्पना हो। जस अन्तर्गत पर्यटन क्षेत्रमा उमाकुण्ड गाउँपालिकाको विशेष यो 7 वडामा सम्भावना बोकेको उमाकुण्ड पर्यटनको हिसाबले हामीले केही समय अगाडि हामीले सुरु निर्वाचित भएर आइसकेपछि छिट्टै नै गर्ने भनेर हामीले सुरु गर्दा केही वर्ष अगाडि मात्रै हामीले अब यो पर्यटनलाई मध्यनजर राखेर डिपिआरहरू गरेको छौँ। जस अन्तर्गत संस्कृति पर्यटनको निम्ति उमा तीर्थ चाहिँ यो विभिन्न जिल्लालाई दृश्य अवलोकन गर्नको निम्ति ताबे र सांस्कृतिक हिसाबले पर्यटनको हिसाबले यहाँ विभिन्न धर्म, संस्कृति, कला भएको हुनाले यहाँ विभिन्न जात जाति बसेको स्थानीय तह भएको हुनाले यहाँको चाहिँ विशेष सुनवार, छेत्री बाहुन, शेर्पा, तामाङ लगायत धेरै जनजातिहरू बसेको हुनाले ऊ सबैलाई पहिचान गरेर सांस्कृतिक हिसाबले पनि पर्यटनलाई प्रवर्धन गर्नको निम्ति पनि हामीले एउटा डिपिआर कार्ययोजना तयार गरेको अवस्थाहरू छ। कृषिको क्षेत्रमा पनि विभिन्न समूहगत चाहिँ संस्था दर्ता गरेर कृषिको क्षेत्रलाई पनि अगाडि बढाएको अवस्थाहरू छ। शिक्षाको क्षेत्रमा हामीले 46वटा विद्यालयहरू हाम्रो स्थानीय तहमा छ। ती विद्यालयले कसरी चाहिँ अब गुणस्तर बढाउने, कसरी त्यहाँको पूर्वाधारलाई व्यवस्थित बनाउने, कसरी यहाँको चाहिँ अन्य
शैक्षिक गुणस्तरलाई वृद्धि गर्ने भन्ने विषयमा पनि हामीले एउटा कार्ययोजना बनाएर अगाडि बढाएको अवस्था रहेछ। त्यसको प्रतिबद्धि पनि मैले अगाडि भने जनताले अब त्यो तपाईँहरूले सोद्धाखेरि उहाँहरूले पनि भन्नुहुनेछ। र अन्य यो विशेष अब यो रोजगारीको को सन्दर्भमा चाहिँ अहिले हाम्रो गाउँपालिकाभित्र प्रधानमन्त्री रोजगार अन्तर्गत सबै बेरोजगारीहरूलाई रोजगारी बनाउनको निम्ति अहिले मात्रै हामीले 750 जना बेरोजगारीलाई बेरोजगारी सूचीमा दर्ता गरेर उहाँहरूलाई तत्काल गाउँपालिकाभित्र रहेका आयोजनालाई संलग्न गराएर काम गराउने गतिविधि पनि हामीले अगाडि बढाएको अवस्थाहरू छ। त्यसो भएको हुनाले समग्रतामा हिजोको भन्दा अहिले हाम्रो गाउँपालिकाले चाहिँ चाहे कृषिका क्षेत्र होस्, चाहे आर्थिक होस्, चाहे पूर्वाधार होस्, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन सबै क्षेत्रलाई अगाडि बढाएको कुराहरू सबै जनता, सबै नागरिकले त्यसको अनुभूति गरेको अवस्थाहरू छ। भौगोलिक विकटताका कारण विकास निर्माण तथा भौतिक पूर्वाधारका हिसाबले पछाडि परेको यस क्षेत्रमा सङ्घीय संरचना अनुसार स्थानीय तहको निर्वाचनपछि विकास निर्माणले गति लिन थालेको छ। राजनैतिक अस्थिरताका कारण झण्डै 2 दशक जनप्रतिनिधिविहीन हुँदा भद्रगोल बनेको चौतर्फी क्षेत्र अहिले क्रमिक रूपमा लयमा फर्किन थालेको छ। जनप्रतिनिधिहरू जनताका आवश्यकता र मागलाई प्राथमिकताको आधारमा न्यायोचित ढङ्गबाट सम्बोधन गर्न लागि परेका छन्, जसले गर्दा एकातिर विकास निर्माणले गति लिएको छ भने अर्कोतर्फ सेवा प्रवाहलाई चुस्त बनाइएपछि नागरिकले गाउँ गाउँमा सिंहदरबारको महसुस गर्न थालेका छन्। हाम्रो गाउँपालिकाभित्र सञ्चालित रहेका आयोजनाहरू विशेष जलस्रोतको हाइड्रो पावर सम्बन्धमा धेरै तिक्तता पनि भयो, छलफल पनि भयो। एक किसिमको अहिले सहमति भएको अवस्थाहरू छ। हामीले केही सहमतिहरू गरेको छौँ, अझै पनि अक्षरशः त्यो पालना भएको छैन। समयमै त्यो अक्षरशः पालना भएर समयमै विद्युत यहाँ जलस्रोत हाइड्रो पावरहरू सम्पन्न भयो भने अब लगभग 4वटा हाइड्रो पावर 2 वर्षभित्र सम्पन्न हुँदैछ। सम्पन्न भइसकेपछि लगभग हामीसँग चाहिँ 12-13 करोड बजेटहरू रोयल्टी मार्फत पनि हामी प्राप्त गर्दैछौँ। गाउँपालिका उपाध्यक्षको नेतृत्वमा गठित न्यायिक समितिले स्थानीय रूपमा सिर्जना हुने विवाद तथा अधिकार क्षेत्रभित्र पर्ने मुद्दाको निरूपण गर्न थालेपछि नागरिकलाई घरदैलो सरकारको अनुभूति हुन थालेको छ। सबै जात जाति तथा समुदायलाई समान ढङ्गले अवसर र पहुँच विस्तार हुँदा पछाडि पारिएका समुदायमा जागरण र सशक्तिकरण बढेको छ। गाउँपालिकाबाट प्रवाह हुने सेवा सुविधा थप व्यवस्थित र सेवाग्राही मैत्री बनाउन गाउँपालिकाले रणनीतिक रूपमा काम गरिरहेको छ। विकास तथा भौतिक पूर्वाधारका कामले गति लिइरहँदा नागरिकसँग जोडिएका सेवालाई गाउँपालिकाले चुस्त दुरुस्त बनाउने प्रयास गरिरहेको छ। आवश्यकताको पहिचान तथा मागमा आधारित योजना छनौट गरी उपभोक्ताकै संलग्नतामा काम अघि बढाइँदा एकातिर स्थानीय नागरिकलाई रोजगार मिलेको छ भने अर्कोतर्फ उनीहरूको अपनत्व जोडिएको छ। क्षेत्रगत विशेषताका आधारमा आफ्नो ठाउँमा नमुना विकासका लागि वार्ड तहका जनप्रतिनिधिको सक्रियता उदाहरणीय लाग्छ। वडा नम्बर 1 गुम्देल 333 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको वडा नम्बर 1 अर्थात् साबिकको गुम्देल गाविस पालिकाको सबैभन्दा ठूलो वार्ड समेत हो। शेर्पा, क्षेत्री र दलित जातिको बाहुल्य रहेको यस वार्डमा महालङ्गुर मावि लगायत 7वटा आधारभूत विद्यालय रहेका छन् भने स्वास्थ्य चौकी र बर्थिङ सेन्टर स्थापनाले नागरिकलाई स्वास्थ्य सेवामा सहज भएको छ। अब वडाको सन्दर्भमा 1 नम्बर वडामा हामीले 2टा, एउटा सामुदायिक स्वास्थ्य एकै केन्द्र क्यामामा छ भने प्रत्येक वडामा बर्थिङ सेन्टरको व्यवस्था गर्दैका छौँ हामीले। अकालमा महिलाहरूको चाहिँ सुत्केरी महिला, गर्भवती महिलाको ज्यान नजाओस् भन्ने हिसाबले प्रत्येक वडामा हामीले बर्थिङ सेन्टरको व्यवस्था गर्दैका छौँ। कृषि तथा पशुपालनका लागि सम्भावना रहेको यो क्षेत्र पर्यटकीय दृष्टिले समेत उत्तिकै महत्त्वपूर्ण छ। लाछेवर, क्यामा र गुम्देलमा रहेका होमस्टेले ग्रामीण पर्यटन प्रवर्धनमा टेवा पुर्याइरहेका छन्। जटापोखरी, 5 पोखरी, उमातीर्थ मन्दिर, झ्यालडुङ्गा, लाछेवर, क्यामा,
काङछ्योर्तेन प्राकृतिक गुम्बा लगायत मठ मन्दिर यहाँका प्रसिद्ध धार्मिक स्थल हुन्। यस उडासँगै जोडिएको छिमेकी जिल्ला सोलुखुम्बु र गुम्देलको केही सिमानाको भूभागलाई लिएर विवाद देखिए पनि यसको समाधानको प्रक्रिया अघि बढिसकेको अवस्था छ। लिखु 2, नुप्चे, लिखु लगायत जलविद्युत आयोजना यहाँको ऊर्जा शक्तिका प्रमुख स्रोत हुन्। उडा नम्बर 2, बाम्ती भण्डार। उडा नम्बर 2 अर्थात् बाम्ती भण्डार उमाकुण्ड गाउँपालिकाका अन्य उडाको तुलनामा विकसित र अग्रगामी देखिन्छ। पालिकाकै सबैभन्दा पहिलो सिद्धेश्वर उच्च मावि लगायत अन्य 8 आधारभूत विद्यालय र शिक्षा क्याम्पस सञ्चालन हुनुले यहाँको शैक्षिक अवस्था सुदृढ देखिन्छ। पहिलो पाटो म जनप्रतिनिधि भएर बिल्डिङ राम्रो बनायौँ। श्री सिद्धेश्वर राम्रो बनाएपछि पठन पाठन सुधार भइथ्यो। एक स्थानीय तहमा एक अस्पताल निर्माण गर्ने सरकारको योजना अन्तर्गत यसै उडामा 11 करोड लगानीमा स्वास्थ्य चौकी निर्माण सुरु भएको छ। सङ्घीय सरकारको 77-78 को नीति कार्यक्रममा पनि एक स्थानीय तहलाई चाहिँ आधारभूत स्वास्थ्य सेवा प्रदान गर्ने भन्ने हिसाबले हामीले केही समय अगाडि 10 को हस्पिटल उद्घाटन मतलब शिलान्यास गरिसकेको अवस्था छ बाम्तीमा भने अर्को चाहिँ गाउँपालिका रहेका स्थानमा पनि हामीले तत्काल चाहिँ 500 को हस्पिटलको लागि पनि हामी तयारी गर्दैछौँ। केही समयपछि हामी शिलान्यास गरेर त्यो हस्पिटल तत्काल हामीले चाहिँ यो 5 वार्डको आइसोलेसन वार्ड पनि चलाइसकेको अवस्था छ भने त्यहाँबाट पनि त्यसलाई अपग्रेड गरेर हस्पिटलमै परिणत गर्ने भनेर हामीले काम अगाडि बढाएको छौँ। स्वास्थ्यको क्षेत्रमा चाहिँ अब धेरै नै सुधार भएको छ भन्नुपर्छ। किनभने पहिले अब हेल्थ पोस्ट थियो, हामीले अस्ति भर्खर नै मङ्सिर 15 गते चाहिँ शिलान्यास गरेर त्यसलाई हस्पिटल समथिङ 11 करोडको चाहिँ बिल्डिङ बन्दैछ। त्योभन्दा अगाडि पनि हाम्रो 4-5 करोडको चाहिँ बिल्डिङ बन्दैछ। 15 सयको लागि चाहिँ प्रोसेस हो हाम्रो। अहिले 10 सयको त चाहिँ पास नै भइसक्यो। अब तुरुन्तै ठेक्काबाट भवन अगाडि बढ्छ। रत्नज्योति, लुबु, देउरालीमा प्याराग्लाइडिङ प्लेस तथा नाजिम फाक्सिङलाई पर्यटकीय स्थलको रूपमा विकास गर्न थालिएको छ। यहाँ सिद्धेश्वर महादेव स्थान, थोतुङ सामदेन, छोलिङ गुम्बा लगायत अनेक गुम्बा तथा देवस्थलहरू रहेका छन्। दोलखाको जिरी छिमेकी पालिका गोकुल गङ्गाको शिवालय हुँदै यस उडाको देउराली भण्डारबाट सगरमाथा जाने पदमार्ग समेत जोडिनुले यो क्षेत्र पर्यटकीय महत्त्वको क्षेत्र मानिन्छ। यसै उडा हुँदै सोलुखुम्बु तथा दोलखा जाने सडक मार्गले यहाँका नागरिकको जीवनस्तर सुधारमा महत्त्वपूर्ण टेवा पुर्याएको छ। विशेष गरी नाजिङ फाक्सिङ पार्क भनेर अनि त्यहाँ भ्यू टावर अनि तपाईँको चाहिँ स्तूपहरू सबै जात जातिको चाहिँ सबै राखेर त्यहाँको लागि चाहिँ एउटा रोमान्टिक पर्यटक क्षेत्र बनाउनको लागि अहिले हामी तत्कालै त्यतातिर लागिरहेका छौँ। लिखु ए, लिखु 4 तथा मिडल लिखु लगायत लघु जलविद्युत आयोजना उडा मात्र नभई गाउँपालिकाकै ऊर्जाका स्रोत हुन्। उडा नम्बर 3 कुबु कास्थली। आदिवासी मानिने सुनवार जातिको बाहुल्य रहेको कुम्भुकास्थली अर्थात् वडा नम्बर 3 को शैक्षिक अवस्था औसत रहे पनि सूचना प्रविधि क्षेत्रमा भने अघि देखिन्छ। गाउँपालिकामै पहिलो पटक इन्टरनेट पहुँच विस्तार गरिएसँगै विद्यालय तथा प्रशासनिक कार्यालयमा सूचनाको पहुँच सहज भएको छ। हामी निर्वाचित भएर आइसकेपछि सबै क्षेत्र एउटा समृद्ध गाउँपालिका र समृद्ध वार्ड बनाउनको लागि चाहिँ शिक्षाको अलिक जरुरत र त्यसमा चेतना जगाउनु पर्छ भन्ने मुख्य उद्देश्य राखेर गाउँपालिकाले नै शिक्षाको क्षेत्रमा बृहत रूपमै हामीले लगानी गरेका छौँ र त्यही लगानी गरे अनुसार यस वार्डमा पनि अहिले जुन पहिले हामी निर्वाचन भएर आउनुभन्दा अगाडिको अवस्था र अहिलेको अवस्थामा अलिकति भिन्नता, पूर्ण रूपमा त आकाश पाताल भन्न सक्दैनौँ। गाउँपालिकैबाट पनि त्यस्तो प्रविधियुक्त सेवा दिन नसकेको अवस्थामा पनि हामीले चाहिँ त्यसलाई अलि चासो, अब हामी नयाँ युगको प्रविधिसँग टाढा रहनु हुँदैन, नागरिकहरूलाई त्योसँग सँगै लिएर चाहिँ जोडेर हामी फराकिलो भएर सेवा द्रुत, छिटो र छरितो र एकदम पारदर्शिता चाहिँ सेवा दिनुपर्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ यो प्रविधियुक्त सञ्चारको हिसाबलाई, चाहे त्यो टेलिफोनको क्षेत्र होस्, चाहे त्यो सूचना सञ्चारको क्षेत्र होस्, हरेक कुरोमा हामीले नागरिकलाई सूचना गराउने समयमा रेडियो,
टेलिभिजन मार्फत, सामाजिक सञ्जाल फेसबुक या हाम्रो इमेलहरू मार्फत सूचना गराउने प्रविधि अहिले चलिरहेको छ। यो म ठोक्काका साथ भन्न सक्छु, उमाकुण्ड गाउँपालिकामा हामी निर्वाचित भएर आइपुग्दाखेरि 7 वार्ड मध्येमा पहिलो वार्डको रूपमा हामीले यो सेवा प्रवाह गरिरहेछौँ। उमदेश्वर महादेवस्थान, चण्डीथान लगायत विभिन्न देवस्थल रहेको यस ओडाको 5 माने डाँडाबाट 6वटा जिल्लाको सौन्दर्य अवलोकन गर्न सकिन्छ भने अजम डाँडामा प्याराग्लाइडिङ प्लेस स्थापना गर्न सकिने सम्भावना छ। एक घर एक धारा अवधारणा अनुसार खानेपानी विस्तार भएपछि ओडावासी सन्तुष्ट छन् भने किसानलाई आत्मनिर्भर बनाउन ओडामा पशुपालन, मौरी पालन, फलफुल लगायत व्यावसायिक खेतीका लागि विभिन्न योजना अघि सारिएको छ। सुनुवार समुदायको पुर्ख्यौली भूमि भएकोले मौलिक संस्कृतिको रूपमा मनाइने स्यादर पिदार अर्थात् चण्डी पूजा यहाँको विशेष सांस्कृतिक परम्परा हो। वडा नम्बर 4 प्रीति। साबिकको प्रीति गाविसको वडा नम्बर 1, 4, 7, 8 र 9 समेटेर बनाइएको वडा नम्बर 4 गाउँपालिका केन्द्र रहेको वार्ड समेत हो। चण्डेश्वरी उच्च मावि लगायत 8वटा आधारभूत विद्यालय रहेको यस वार्डमा सामुदायिक स्वास्थ्य इकाइ, इलाका प्रहरी चौकी समेत रहेको छ। जननिर्वाचित भएर आएदेखि नै मैले चाहिँ अलिकति बढी शिक्षाले नै हेरेको छु। जम्मा 4मा चाहिँ 8वटा विद्यालयहरू छन् र 8वटा मध्ये पनि फेरि हामी आइसकेपछि एउटा फेरि SD क्लास सुरु गरेका छौँ। त्यसमा गरेर 9वटा छ। एउटा हाम्रो मावि नै छ च्यादलुमै, अनि एउटा निमावि चाहिँ लाप्चानेमा छ। अरू सबै आधारभूत मात्रै हो, प्राइभेट लेभल। जुन हाम्रो प्रीतिमा फर्स्टमा विद्यालय बनेको नै डाँडागाउँमा हो। त्यसमा चाहिँ हामीले 2074-75मा च्यादल सबै लियो। त्यसमा चाहिँ अलिकता त्यो बस्तीलाई अभाव नै भएर हामीले फेरि SD क्लास सुरु गरेका छौँ। त्यसमा नेपालकै दोस्रो ठुलो फलामखानी छोएको ठोसे फलामखानी यस वार्ड धार्मिक, ऐतिहासिक तथा पर्यटकीय दृष्टिकोणले समेत महत्त्वपूर्ण छ। थाम डाँडालाई पर्यटकीय स्थलका रूपमा विकास गर्न भ्यू टावर लगायत पूर्वाधार निर्माण योजना अघि सारिएको छ। गाउँपालिका केन्द्र समेत रहेकाले यहाँका टोलमा समेत सडक सञ्जाल विस्तार गरिएको छ। हाम्रो लाप्चानेमा छ एउटा अब थाम डाँडा भन्ने धेरै हाइटमा पर्छ। त्यसमा चाहिँ अहिले हामीले अब त्यो भ्यू टावर बनाउने भनेर सुरुवात गरेका छौँ। अहिले चाहिँ हामीले पहिलो प्राथमिकता सडकमा दिएका थियौँ, जसमा हामी टोलमा चाहिँ हामीले धुले सडक पुर्याइसकेका छौँ र 1-2टा सडकहरू बाँकी छन् र हामीले दोस्रोमा चाहिँ केन्द्र लाइन विद्युतलाई नै प्राथमिकता दिएका छौँ। आलु, किवी, अलैँची खेती लगायत पशुपालन, माछा पालन, मौरी पालनका लागि पनि यो वार्ड सम्भावना रहेको क्षेत्र हो। च्यादलुमा 10 रोपनी क्षेत्रफलमा फैलिएको खेल मैदानले यहाँको खेल क्षेत्र प्रवर्धनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। अहिले हाम्रो लेक साइडपट्टि चाहिँ बढी नै अब आलुको खेती हुँदैछ र हाम्रो कृषि ज्ञान केन्द्रद्वारा पनि हामीले माग गरेर पनि आएको छौँ र हाम्रो एउटा ब्लक परेको छ। त्यो ब्लकले गर्दा अहिले हाम्रो आलुको लागि चाहिँ राम्रै हुन्छ। अब लाप्चाने हो, मैदाने, अनि गचेप्टे, हुँगा, यो टोलमा चाहिँ बढी नै आलु भएकोले अहिले आलु ब्लकले पनि मैदानेले बढी फोकस गरेर आलु नै खेती सुरु भएको छ। पालिकाका अन्य ठाउँमा चण्डीस्थान रहे पनि यस ओडामा पालिकाकै र रामेछाप जिल्लाकै सबैभन्दा ठुलो चण्डीस्थान रहेको छ। यसमा चाहिँ पौराणिक कालदेखि नै अब चण्डी सुनर जातिदेखि लगेर हाम्रो यो बस्नेत जातिले पनि संयुक्त चण्डी पूजा गरिन्छ। त्यसमा सबै प्रीति लगायत भोजी, कुकास्थली, पारी, ओखलढुङ्गासम्मको मान्छेहरूले पनि मनाउने गरेको छ। यसमा चाहिँ प्राथमिकता चाहिँ अब चण्डीलाई नै गरिन्छ। स्यादर पिदार अर्थात् चण्डी ओल्लो किराँतको बहुसङ्ख्यक किराँती सुनुवार तथा आदिवासी भूमिपुत्रको सांस्कृतिक चिनारीको पर्याय हो। किराँती कोइचहरू प्रकृति, आत्मा र पुर्खा पूजक हुन्। मानव तथा समाजशास्त्रीय अध्ययनले मानव सभ्यताको प्रारम्भबाटै प्रकृतिमा निहित तत्त्वलाई देवताको रूपमा पुज्ने तथ्य उजागर गरेझैँ स्यादर पिदार त्यसैको प्रतिरूप हो। प्राचीन कालमा नेपालमा 700 वर्षभन्दा बढी समय राज्य चलाएका किराँतले मनाउँदै आएको सांस्कृतिक पर्व स्यादरलाई हिन्दूकरण गरी हिजो आज चण्डी भन्ने गरिएको छ।
किराँतीहरू लिम्बू, याक्खा, कोइच भनेर छुट्टिनु पहिले आफ्नो पुर्खा तथा इष्टदेवीको आराधना गर्दै ढोल बजाएर नाचगान गर्दथे। विक्रम सम्वत 1882मा चण्डी पर्वलाई व्यवस्थित गर्न सुनुवारहरूले खर्क उपलब्ध गराउने तथा पूजा गर्ने बेला बलि चढाइने रागो तथा धूपदीपका लागि आवश्यक सामग्री गुठियारको जिम्मा खप्तडी बस्नेतलाई दिइन्छ। बोका, भाले बलि चढाई सामूहिक रूपमा चण्डी पर्व मनाउने परम्परा अहिले पनि कायम छ। वडा नम्बर 5 प्रीति। साबिकको प्रीति गाविसका वडा नम्बर 2, 3, 5 र 6 समेटेर बनाइएको उमाकुण्ड गाउँपालिकाको वडा नम्बर 5 मा सुनुवार धारामा सरस्वती मावि लगायत 4वटा आधारभूत विद्यालय रहेका छन्। हामी जननिर्वाचित भइसकेपछि त्यहाँनिर अहिले राम्रा खालका भवनहरू बनेका छन् र पठन पाठनको विषयमा प्रत्येक यस वडामा चाहिँ जम्मा 5वटा स्कुल छन्। एउटा माध्यमिक विद्यालय सरस्वती माध्यमिक विद्यालय छ, एउटा निम्न माध्यमिक कालिका देवी निम्न माध्यमिक विद्यालय छ भने 3टा आधारभूत विद्यालयहरू छन्। हाम्रो यस वडा नम्बर 5 मा चाहिँ जम्मा 11वटा सडक छन्, टुक्रे टाक्रे मध्यमार्गी सबै गर्दा। त्यसमा 54 किलोमिटर बाटो कच्ची बाटो रहेको छ। त्यो बाटो सफा गरिने कामहरू गरिँदैछ, अन्तिम चरणमा पुगेको अवस्था छ। सुविधा सम्पन्न बर्थिङ सेन्टर तथा प्रयोगशाला सहितको स्वास्थ्य चौकी भएकोले यहाँका नागरिक प्राथमिक स्वास्थ्य सेवाबाट वञ्चित हुनु परेको छैन। स्वास्थ्य चौकी भवन हामी निर्वाचित हुनुभन्दा अगाडि नै बनेको थियो। त्यसमा 35 थरीको औषधिहरू निःशुल्क वितरण गरिन्थ्यो। अहिले त्यो काम गरि नै राखिएको छ। सामान्य गर्भजाँच गराउनको लागि जिरी अथवा मन्थली अथवा काठमाडौँ पुग्नु परेको अवस्था थियो भने अब अहिले हामीले 76-77 चाहिँ केही बजेट विनियोजन गराएर त्यसमा युएसजी र ल्याबको व्यवस्थापन गराएका छौँ। अहिले चाहिँ हाम्रो बर्थिङ सेन्टर भएको कारणले गर्दा 24 घण्टा सुत्केरी सेवा पनि दिने गरिन्छ। पटक पटकको पहलले गर्दाखेरि चाहिँ ल्याब सेवा पनि सुरुवात भएको छ र साथसाथै यहाँको एकजना नर्सिङ स्टाफ चाहिँ युएसजी को ट्रेनिङ लिएर पनि आउनु भएको छ र हालसालै चाहिँ जुन नेपाल सरकारले तोकेको भन्दा अलिकति माथिको सेवा चाहिँ दिइन्छ, जसले ल्याब सेवा पनि दिन्छ भने अर्को चाहिँ युएससी सेवा। युएससी चाहिँ हामीले चाहिँ सबै सुत्केरी गर्भवती आमाहरूलाई चाहिँ जुन अहिले हामी चाहिँ रेफर गर्नुपर्ने स्थिति थियो पहिला, त्यो चाहिँ अब रेफर गर्नुपर्ने स्थिति हुँदैन। किराँतेश्वर महादेवस्थान लगायत देवस्थल रहेको यस वडामा विभिन्न ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक महत्त्वका मौलिक पर्वहरू मनाइने गरिन्छ। वडा नम्बर 6 गुप्तेश्वर। शैक्षिक दृष्टिकोणले औसत रहेको गाउँपालिकाको वडा नम्बर 6 अर्थात् गुप्तेश्वरमा कैलेश्वर उच्च मावि लगायत 4वटा आधारभूत विद्यालय छन्। गुप्तेश्वर महादेवस्थान मन्दिर, कैलेश्वर महादेवस्थान मन्दिर, पशुपति मन्दिर लगायत देवस्थल रहेको यस वडालाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने गुरु योजनासहित तामे डाँडामा भ्यू टावर निर्माण सुरु गरिएको छ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम लागू गरिएको यस वार्डमा विभिन्न लघु जलविद्युत आयोजना सञ्चालित छन्। खेलकुद विकासका लागि भौतिक पूर्वाधार तथा विभिन्न कार्यक्रम एवं योजनामा वार्डले उदाहरणीय काम गर्दै आएको छ। गाउँपालिकाको वडा नम्बर 7 अर्थात् भुजीमा रहेका कास्थेम मावि लगायत विद्यालयमा इन्टरनेट मार्फत अध्ययन अध्यापन सुरु गरिएको छ। अन्यल पूर्ण ढङ्गबाट अगाडि बढ्ने क्रममा चाहिँ अहिले आएर चाहिँ हामी अब धेरै पछाडिकै हो होइन। जस्तै इन्टरनेट भयो होइन, हर सेवा सुविधाबाट अब त्यसो भएको कारण अहिले हामीले प्रत्येक विद्यालयलाई होइन केही बजेट जुटाएर भयो भने प्रत्येक विद्यालयलाई इन्टरनेट जडान गर्ने, केही विद्यालयलाई जडान गरिसकेका छौँ। केही विद्यालयहरू विद्युती प्रसारणको कारणले रोकिएको छ। प्रत्येक विद्यालयमा हामी विद्युत प्रसारण गरेर पुगिसकेकोलाई जोडिसकेका छौँ, इन्टरनेट जोडिसकेका छ होइन। नपुग्लाई अब चाहिँ विद्युती प्रसारणको पहल कदमी गरेर यथाशीघ्र त्यहाँ चाहिँ इन्टरनेट जोड्ने हामी तयारीमा छौँ। भ्यू टावर निर्माण तथा लिखुदेखि गुम्देल हुँदै रामजीथानसम्म पैदल मार्ग निर्माण गरिने योजनाले पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण सघाउ पुग्ने देखिन्छ। गाउँपालिकाको मध्यमार्गी सडक यही वडाबाट सुरु भई वडा नम्बर 1 गुम्देलसम्म सुचारू हुने अवस्थामा रहेको छ। यसले कृषि तथा लघु उद्यम विकासमा महत्त्वपूर्ण भूमिका खेलेको छ। रामजीथान भन्ने एउटा चाहिँ धेरै वर्ष पहिलादेखिको त्यो चाहिँ राम जनकपुरबाट कहाँबाट राम आएर त्यहाँ बसेको भन्ने हिसाबले त्यो चाहिँ पहिलादेखि नै पुर्खादेखि मन्दिर पनि छ, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। अलिक टाढो पनि छ। हामीले लिखुदेखि बुन्देल रामजीथान हुँदै पर्यटकीय पैदल मार्ग
निर्माण र त्यहाँ भ्यू टावरदेखि लिएर त्यहाँबाट धेरै टाढाको दृश्यहरू पनि देख्न सकिन्छ। त्यो दृश्य अवलोकनहरूलाई नै कैद गर्नको लागि त्यहाँ चाहिँ भ्यू टावरको हामीले डिपिआर पनि गरिसकेका छौँ। विगत र हामीले पनि प्रष्ट रूपले भन्नुपर्छ, राम्रो कुरालाई राम्रो, नराम्रोलाई नराम्रै भन्नुपर्छ। केही प्रगति भएकोलाई प्रगति मान्नै पर्छ हामीले। त्यसो भएको र विगतको दिनभन्दा केही फरक चाहिँ छ। विगतमा त्यहाँ दरबन्दी अनुसारको कर्मचारीहरू रहन्न थिए होइन। 35-36 थरीको जुन नेपाल सरकारले दिनुपर्ने औषधि उपचारहरू त्यहाँ हुन्न थियो होइन। एउटा सिटामल हुन्थ्यो भने जीवाञ्जल हुन्न थियो, उता के हुँदैन थियो होइन। त्यो परिस्थितिले गुज्रिरहेको अवस्था अहिले हामी निर्वाचित भएपछि जति दरबन्दी थियो त्यो दरबन्दी अनुसार कर्मचारी एक, दोस्रो 36 छरीको नेपाल सरकारले दिन सकेको औषधि यद्यपि त्यहाँ काहीँ कतै कन्जुसाइ भयो, तलमाथि भयो र पुगेन भने पनि हामी वडाले आन्तरिक स्रोतबाट कतैबाट जो गऱ्यो भने त्यो औषधि कहिले नटुटाउने र दिन सक्ने र अवस्था छ भने अरू एक्स्ट्रा औषधिहरू पनि दिन सक्ने गरी हामीले व्यवस्था मिलाएको छ। अहिले हामी जननिर्वाचित भए पश्चात मूलत केन्द्र, प्रदेश होइन र जिल्लासँग यथाशीघ्र र गाउँपालिकासँग वडा कसरी जोड्न सक्ने भन्ने दौडमा लाग्यौँ। त्यो अनुरूप हामी निरन्तर काठमाडौँदेखि मन्थली हुँदै भुजीसम्म निरन्तर सेवा प्रवाह हुने सुपर भयो, सुमो भयो, त्यो चलाउन सफल भएको छ। एक दोस्रो त तपाईँको केन्द्रीय प्रसारण वर्षौँदेखि नबोलेको होइन, कति सालदेखि नबोलेको चाहिँ बत्ती नबोलेको चाहिँ पुरै अँध्यारो एउटा चाहिँ दियो बत्तीमा बोल्नुपर्ने परिस्थिति नागरिकको थियो, त्योबाट अन्त्य भएको छ। जिल्लाकै सर्वाधिक धनराशिको भुजी लिग फुटबल प्रतियोगिता वर्षेनी आयोजना हुनुले खेल क्षेत्रमा यस उडाले कति महत्त्व दिएको छ भन्ने बुझ्न सकिन्छ। खास गाउँमा 12 रोपनी क्षेत्रफलमा फैलिएको अमृत घामछाया खेलकुद मैदान निर्माण भइरहेको छ। भौगोलिक विकटता तथा विभिन्न जटिलताका बीच काम गरिरहेको गाउँपालिकाले सूचना तथा प्रविधि विस्तारलाई प्राथमिकता दिएको छ। अनलाइनबाट नै प्रत्येक उडाको अभिलेख व्यवस्थापन गर्नुपर्ने भएकोले इन्टरनेट पहुँच विस्तारका लागि केन्द्रित भएको सूचना तथा सञ्चार प्रविधि अधिकृत रमेश कुमार खत्री बताउँछन्। हामी चाहिँ अहिले रेडियो लिङ्कमा काम गरिरहेका छौँ। रेडियो लिङ्कको लागि पनि हामीसँग भरपर्दो आइएसपीहरू, त्यति धेरै आइएसपीहरू उपलब्धता नभएको कारणले अहिले हामीसँग जति बिटिएस, हाम्रो नेपाल टेलिकमको बिटिएस मार्फत हामीले इन्टरनेट एक्सेस लिइरहेका छौँ। इन्टरनेट एक्सेसलाई सबल बनाउन हामी लागि परेकै छौँ। विभिन्न आइएसपीहरूसँग समन्वय गरेर जब हामीसँग इन्टरनेटको सोर्स रिलायबिलिटी राम्रो हुन्छ तब मात्र अरू कुराहरू यो आउने भएको हुनाले अहिले चाहिँ हामी फर्स्ट फेजको हामी इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट फेजमै भएको हुनाले हामी अहिले इन्फ्रास्ट्रक्चर लगभग हामी 50% रेडी छौँ। इन्फ्रास्ट्रक्चर रेडी भइसकेपछि हामीसँग भएका दक्ष जनशक्तिलाई ट्रेनिङ दिएर उहाँहरूलाई त्यो अहिलेको डाटाबेसको जमानामा कसरी डाटाहरू हामी सुरक्षित गर्न सक्छौँ, त्यो अभिलेखलाई कसरी सुरक्षित व्यवस्थापन गर्न सक्छौँ र हामीले चाहेको बेलामा छिटो छरितो कसरी त्यसलाई युटिलाइज गर्न सक्छौँ भन्ने कुरामा हामी लागि परेको छौँ। 2 दशक जनप्रतिनिधिविहीन हुँदा अस्तव्यस्त यहाँको विकास निर्माण तथा सामाजिक व्यवस्थापन स्थानीय तह निर्वाचन भई जनप्रतिनिधि चुनिएपछि पूर्ण रूपमा बदलिएको छ। जनमतबाट चुनिएर आएकाहरू जनताप्रति जवाफदेही र इमान्दार हुने हो भने परिवर्तन धेरै टाढाको कुरा होइन भन्ने कुरा यहाँको पहिले र अहिलेको अवस्थाले स्पष्ट पार्छ। प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता एवं ऐतिहासिक महत्त्वका क्षेत्रको गुरुतर विकासका लागि कृषि, जलस्रोत तथा पर्यटन विकास अनिवार्य छ। यहाँ रहेका जटापोखरी, 5 पोखरी, उमातीर्थ, किराँती चण्डीस्थानहरू, अनेक महादेव गुफाहरू, तामेडाँडा लगायत धार्मिक तथा पर्यटकीय क्षेत्रलाई समेट्ने गरी गृहयोजना बनाई पर्यटकीय सर्किट बनाउन सके गाउँपालिकाको चौतर्फी विकासमा साँच्चीकै पुस्सेढुङ्गा साबित हुने देखिन्छ। आदरणीय श्रोता, तपाईँ यति बेला रेडियो कार्यक्रम हाम्रो उमाकुण्ड सुनिरहनु भएको छ। यो कार्यक्रम उमाकुण्ड गाउँपालिकाको समन्वयमा तयार पारिएको हो। तपाईँले यो कार्यक्रम रामेछापका 6वटा रेडियोबाट एकैसाथ सुनिरहनु भएको छ। यिनै सामग्रीसँगै अब भने कार्यक्रमको निर्धारित समय समाप्त हुन लागिसकेको छ। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? यसलाई अझ प्रभावकारी बनाउन के गर्नु पर्ला? सुझाव, सल्लाह र प्रतिक्रिया पठाउन नभुल्नुहोला। जसका लागि फोन नम्बर 048
400026, इमेल हजुरको radio@gmail.com वा तपाईँले कार्यक्रम सुनिरहनु भएको रेडियो स्टेसनको फोन नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। हवस् त, अर्को हप्ता कार्यक्रममा यसै समयमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण युनिटलाई धन्यवाद दिँदै सहकर्मी राजन महतारासँगै म जानुका श्रेष्ठ पनि बिदा हुन्छु। नमस्कार।